हेलो साथीहरू, दर्शन है दर्शन, के छ हालखबर? सन्चै आरामै निकै हुनुहुन्छ भन्ने आशा छ। साथीहरू, हजुरहरूलाई स्वागत छ लाटे आर्ट नलेज युट्युब च्यानलमा। साथीहरू, म आज हजुरहरूलाई केही पृथक विषय लिएर आएको छु। हजुरहरूले भिडियोको सुरुमै देख्नुभयो होला, लाटे आर्ट सम्बन्धी प्याटर्न सहित हजुरहरूलाई एउटा पेन्सिल आर्ट छ है, एउटा चाहिँ अनि लाटे आर्टै छ राम्रो होइन। त्यो चाहिँ विशेष गरी भनेको चाहिँ त्यो फ्ल्याट वाइटमा चाहिँ एकदमै राम्रो देखिन्छ आँखा छ। र कस्टमरहरूले चाहिँ धेरैजसो कस्टमरहरूले चाहिँ यो आर्टलाई चाहिँ एकदमै राम्रो मानेका छन्। त्यही भएर म आज हजुरहरूमा यो आर्ट कसरी बनाउने र के गरी यसलाई चाहिँ अति सुन्दर देखाउन सकिन्छ त्यही सम्बन्धी ज्ञान कुराहरू जानकारी दिन जाँदैछु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो सुरुवात गर्नुभन्दा अगाडि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु साथीहरू। ल आउनुहोस् है त भिडियो सुरुवात गरौँ। ल साथीहरू, हेर्नुहोस्, अहिले हामीले भनेको यो दुईवटा आर्ट हजुरलाई देखाउँछु। यो पेन्सिल आर्ट हो, बिरालो है। यो चाहिँ डाइरेक्ट पिक्चरबाटै राम्रो आर्ट हानिन्छ। यो खरायो हो। हजुरहरूलाई पालै पालो यसको प्याटर्न कसरी हान्ने भन्ने कुरा सिकाउँछौँ। ल साथीहरू, पहिला यो उसको बारेमा भनौँ है, पेन्सिल आर्टको बारेमा। ल ल ल साइड ल यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यो भनेको डबल आर्ट हो, नकाटेको है। यो भनेको डबल आर्ट हो, नकाटेको। यो दुईवटा भनेको चाहिँ फर्मको थोपा अलि ठुलो ठुलो बनाएर खुट्टा बनाइदिएको। यो भनेको कान हो है साथी। यसलाई गर्ने बेलामा चाहिँ यसरी गर्नुपर्छ। यसलाई चाहिँ यसरी यो ह्यान्डल चाहिँ उतापट्टि फर्काएर यसरी हाल्नुपर्छ है। यसरी हाल्दाखेरि चाहिँ साथीहरू डबल हार्ट कसरी बनाइन्छ, डबल लेयरवाला हार्ट सेम त्यही तरिकाले डबल हार्ट हाल्ने, तर यसलाई चाहिँ नकाट्ने कि यस्तो नकाट्ने। ल अनि त्यत्तिकै राख्ने, अनि त्यसपछि चाहिँ ठ्याक्क फर्म चुहाएर अनि त्यसमा चाहिँ पेन्सिल आर्ट गरिन्छ। ल हेर्न सक्नुहुन्छ। ल साथीहरू, हेर्नुहोस्, यो चाहिँ अब हजुरलाई थाहा भइसक्यो के अरे होइन। अब के गर्ने भने अब यता चाहिँ एक्सप्रेसोको डार्कनेस हुन्छ के अरे, रातो होइन। अनि यो चाहिँ सेतो यो फर्मकोले बनेको हुन्छ। अनि हजुरले के गर्ने भने यो पेन्सिलले चाहिँ ट्याक्क हजुरले चाहिँ पेन्सिलले ट्याक्क निकालेर ठ्याक्क ठ्याक्क यसमा थोपा लगाइदिने, त्यो एक्सप्रेसो माथिको त्यो सर्फेसको होइन। अनि त्यसपछि आँखामा पनि ट्याक्क ट्याक्क थोपा हालिदिने। अनि यो नाकमा चाहिँ अलि ठुलो थोपा, ट्याक्क ठुलो थोपा ल्याएर यस्तरी तानेर ठ्याट्ट अनि स्याट्ट पारेर गरिदिने। त्यसपछि यसलाई चाहिँ भित्रबाट गरे नि भयो, बाहिरबाट गरे नि भयो, तर तान्दिने यसलाई सर र माथिको सर्फेसमा यसरी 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 तान्दिने। यो भनेको त्यो बिरालोको जुङ्गा होइन, त्यही जुङ्गा बन्छ क्या। अनि त्यसपछि यो चाहिँ फर्मको ठुलो थोपा हुन्छ। त्यो ठुलो थोपा भनेको खुट्टा देखिएको भन्ने कुरा बुझिन्छ होइन। त्यसलाई पनि ठ्याक्क तिनवटा नङ्ग्रा जस्तो ठ्याक्क निकालेर अनि ठ्याक्क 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 अनि यताबाट स्याटो निकालेर ठ्याक्क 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 बनाएर राखिदिनु भने सेम यही बन्छ। हजुरहरूलाई म प्र्याक्टिकल्ली पनि कसरी बन्छ भनेर देखाइदिन्छु। ल साथीहरू, हेर्नुहोस् त कस्तो भयो, ठ्याक्कै भयो नि। ल यस्तै भयो है साथीहरू। ल साथीहरू, यो चाहिँ खरायो, हजुरहरूले चिन्नुभएको यसलाई है। यो चाहिँ रोजेता, यो चाहिँ स्लो मोसन रोजेता भन्छ यसलाई चाहिँ। यसलाई सुरु गर्दाखेरि चाहिँ यो चाहिँ आफ्नो चेस्टतिर पारेर यसरी समातेर आफ्नो चेस्टतिर यसलाई पार्ने, अनि त्यसपछि हान्न सुरु गर्ने। हान्न सुरु गर्दाखेरि यो कोनरबाट स्लो तरिकाले फर्मलाई सट्ट यसरी खेलाउँदै जानुहोस् है। अनि लास्टसम्म यहाँसम्म आइसकेपछि अनि माथिबाट स्याट्ट काट्नुहोस्। यो राम्रो एउटा फ्लावर बन्छ।
अनि त्यसपछि हजुरले यसैलाई फेरि यहाँनिर एउटा सानो रोजिता हान्नुहोस्। ट्याक्क रोजिता हानिसकेपछि हजुरले चाहिँ यसको चाहिँ ख्याल गर्नुपर्छ कति ठुलो र कति लामो बनाउने। यसमा टाउको हान्ने ठाउँ पनि राखिदिनुपर्छ। त्यही अनुसारले चाहिँ हजुरले ठ्याक्क एउटा थोपा खसालेर अनि त्यसमै यस्तरी फर्मले खेलाउँदा नि भयो। हजुरले धाराबाट गर्दा पनि भयो है। त्यो गरिसकेपछि फर्म एउटाको थोपा ट्याक्क यहाँ चुहाइदिनु। त्यो पुच्छर बन्छ होइन। अनि टाउको चाहिँ यो त्यसको शरीरभन्दा थोरै माथिपट्टि ठ्याक्क हालेर अनि कान बनाउनु होला यस्तरी। अनि त्यसपछि स्याट्ट अनि टाउको बनाएर ठ्याक्क टाउको बनाएर आँखामा ट्याप्प पारिदिनुहोस्। यो एकदमै सुन्दर देखिन्छ है। कस्टमरहरूको लागि चाहिँ यो दुईवटा आर्ट एकदमै मन पराउँछन्। मेरो एक्सपिरियन्स अनुसारले मैले यहाँ जति पनि अब सर्भ गरे अनुसार अब धेरै जसो कस्टमरहरूले चाहिँ यही मन पराउँछन् र कुनै कस्टमरले चाहिँ मलाई ऱ्याबिट चाहियो अनि मलाई चाहिँ बिरालो चाहियो भनेरै अर्डर गर्छन् है साथीहरू। ल यसलाई पनि म प्र्याक्टिकल्ली हजुरहरूलाई कसरी बनाउने भनेर देखाउँछु। ल अब प्र्याक्टिकल्ली जाउँ है साथीहरू। ल ल साथीहरू यो पनि भयो। ल कस्तो लाग्यो साथीहरू? हेर्दा ठ्याक्कै छ नि होइन? ल यसरी नै बनाउने हो साथीहरू है।